ImageKhabar.com। पछिल्लो समय सर्वोच्च अदालतको पेशी व्यवस्थापन विवादित बन्दै गएको छ। मुद्दाको दर्ताक्रम र प्राथमिकता अनुसार पालो पाउने गरी पेशीमा नचढ्ने, पहिला आउने पक्षलाई प्राथमिकता नदिएर चलखेल गरी अर्को पक्षलाई अगाडिको पेशी दिने गरेको र प्रधान न्यायाधीशले इजलास गठन गर्दा महत्वपूर्ण प्रकृतिका मुद्दा अमुक न्यायाधीशको इजलासमा राख्ने गरेको औल्याउँदै सर्वोच्चका न्यायाधीश हरेकृष्ण कार्की नेतृत्वको समितिले पेशी व्यवस्थापन वैज्ञानिक, व्यवस्थित र विश्वसनीय बनाउन सुझाव दिएको थियो। प्रतिवेदनपछि सर्वोच्चले उच्च र जिल्ला अदालतलाई मङ्सिरबाट लागू हुने गरी गोला प्रथाबाट पेशी व्यवस्थापन गर्न परिपत्र गरेको थियो। तर सर्वोच्च स्वयंले भने प्रतिवेदन प्राप्त गरेको 3 महिना हुन लाग्दा पनि गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था गरेको छैन। गोला प्रथाबाट पेशी व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न न्यायाधीश मीरा खड्का नेतृत्वको अध्ययन समितिले असोज 1 बुझाएको प्रतिवेदन सर्वोच्चले 11 दिनपछि मात्र आफूले प्राप्त गरेको जानकारी गरायो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले यस अघि पनि स्वचालित प्रणालीबाट मुद्दाको पेशी तोक्नुपर्ने माग राख्दै आएको छ। सर्वोच्च अदालतले आफैले गठन गरेको समिति, सर्वोच्च अदालतका भावी प्रधान न्यायाधीश समेत को लाइनमा बस्नुभएका मान्य न्यायाधीशहरू र बार महाधिवक्ता कार्यालय न्याय परिषद समेत संलग्न भएर बनेको प्रतिवेदन, यो प्रतिवेदनलाई कार्यान्वयन गर्न नगर्ने हो भने यो सर्वोच्च अदालतमाथि गम्भीर हाम्रो चाहिँ के छ भने आशंका छ, हाम्रो विरोध रहन्छ र अहिले सामान्य प्रणालीले गएको श्रावण 14 गते हामीले प्रतिवेदन बुझायौँ, त्यो प्रतिवेदनलाई हुबहु कार्यान्वयन गर्छु, त्यसलाई सार्वजनिक पनि गर्छौँ भनेर भन्नुभयो र त्यसको 2 दिन पछाडि प्रवक्ता मार्फत एउटा सूचना पनि प्रकाशित भयो। तर यसलाई कार्यान्वयनमा लान खोजेको जस्तो महसुस हामीलाई भएको छैन। इमेज न्यूजसँग कुरा गर्दै सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले समितिले बुझाएको प्रतिवेदन बुधबार पूर्ण बैठकमा पेश हुने भन्दै प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भए मात्र नियमावली संशोधन र सर्वोच्चमा प्रयोग भइरहेको सफ्टवेयर परिमार्जन गर्ने प्रक्रिया अघि बढ्ने जानकारी दिनुभयो। उहाँले गोला प्रथाबाट पेशी व्यवस्थापन गर्ने कार्यविधिको मस्यौदा तयार गरिसकेको जानकारी दिँदै पूर्ण बैठकपछि मात्र यसको कार्यान्वयन कहिलेदेखि हुन्छ भन्न सकिने उल्लेख गर्नुभयो। नेपाल बारले अदालतमा हुने गरेको विकृति विसङ्गति रोक्न सर्वोच्चले प्रतिवेदन कार्यान्वयन गर्नै पर्ने बताएको छ। प्रतिवेदन कार्यान्वयन नभए बार मात्र नभई जनता समेत सडकमा उर्लिन सक्ने अवस्था आउने उसको चेतावनी छ। संवैधानिक निकायमा रहेका जिम्मेवार पदाधिकारी त्यसमा पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीशहरूले आफूलाई व्यक्तिगत लाभ हुन्छ या हानि हुन्छ भन्ने आधारमा न्यायपालिकाको सुदृढीकरणका लागि आफैले गठन गरेको समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन नगर्नु भनेको त्यो उहाँहरूले आफैलाई नङ्गाएको विषय हुन जान्छ। त्यस कारणले त्यसलाई मान्दिन, लागू गर्दैन भन्न उहाँहरू पाउनुहुन्न। यस्ता सुझावकाहरू कार्यान्वयन नगर्ने हो भने भोलि हामी बार मात्र होइन, भोलि जनता पनि सडकमा आउने अवस्था आउन सक्छ। त्यो बेलामा सर्वोच्च अदालत आफैले आफ्नो रक्षा गर्न नसक्ने अवस्था पनि आउन सक्छ। सर्वोच्च अदालतमा पेशी तोक्ने अधिकार प्रधान न्यायाधीशलाई हुन्छ। पेशीको बारेमा थुप्रै प्रश्न उठेपछि सर्वोच्च आफैले बनाएका समितिको सुझावलाई कार्यान्वयन गर्न ढिलाइ नगर्दा नै राम्रो देखिन्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like and follow.